गीताको 18औं अध्यायको 66औं श्लोकको विलक्षण व्याख्या जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 46 हेर्नुहोस्। राधे राधे। आज यहाँहरू समक्ष भगवत गीताको सर्वाधिक महत्त्वपूर्ण श्लोक 18औं अध्यायको 66औं श्लोकको विवेचना गरिनेछ। किनकि हामी शरणागति सम्बन्धी चर्चा गर्दैछौँ विगत केही दिनदेखि र शरणागतिको यो श्लोक अत्यन्त महत्त्वपूर्ण श्लोक हो। आउनुहोस् सबैभन्दा पहिले यसअघि हामीले के चर्चा गरिसक्यौँ त्यसको बारेमा संक्षिप्तमा स्मरण गरौँ ताकि यहाँहरूले पनि प्रवचनको क्रम बुझ्न सक्नुहुनेछ। अस्तु, सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई पाउनको निम्ति केवल एउटा उपाय छ। वेदले बतायो जसले भगवानलाई जान्दछ उसैले भगवानलाई प्राप्त गर्न सक्छ, अरू कुनै उपाय छैन। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा नै गयौँ। तर वेदले बतायो भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको निम्ति जुन इन्द्रिय मन र बुद्धि छन् ती माइक हुन्, प्राकृत हुन्, तर भगवान दिव्य हुनुहुन्छ। त्यसैले हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी सम्भव छ त उहाँलाई जान्नको निम्ति? किनकि उहाँलाई त जान्नु नै छ। उहाँलाई नजानिकन उहाँलाई प्राप्त गर्न सकिँदैन। उहाँलाई प्राप्त नगरी अनन्त सुख प्राप्त हुँदैन। त्यसैले भगवानलाई जान्ने उपाय के हुन सक्छ यसको बारेमा विस्तृत चर्चा गर्यौँ र यही निष्कर्षमा वेद शास्त्रद्वारा पुग्यौँ कि भगवानलाई जान्नको निम्ति एउटै उपाय छ र त्यो उपायको नाम हो भगवत कृपा। अर्थात् जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले भगवानलाई प्राप्त गर्न सक्छ। अब यो भगवानले जथाभावी मनपरी ढङ्गले कृपा गर्नुहुन्न। फेरि भगवानले कृपा के को आधारमा गर्नुहुन्छ त यसको बारेमा पनि चर्चा गर्यौँ र यही बुझ्यौँ कि भगवानको कृपा प्राप्त गर्नको निम्ति केवल एउटा शर्त छ र त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् जब हामी भगवानको शरणमा जान्छौँ तब भगवानले कृपा गर्नुहुन्छ र आफ्नो दिव्य ज्ञान प्रदान गर्नुहुन्छ अनि हामी भगवानलाई जान्न सक्छौँ। र वास्तवमा भगवानले निरन्तर कृपा गरिरहनुहुन्छ। जसरी आकाशमा सूर्यले निरन्तर प्रकाश दिइरहन्छ, तर यदि हामी गुफामा छौँ भने त्यो प्रकाशको लाभ लिन त सक्दैनौँ। त्यसैले जति जति हामी बाहिर आउँछौँ गुफाबाट त्यति त्यति त्यो प्रकाशको अनुभव हुन सक्छ। त्यसै गरी भगवानले निरन्तर कृपा गरिरहनु भए तापनि जति जति मात्रामा हामी भगवानको शरणमा जान्छौँ त्यति त्यति मात्रामा भगवानको लाभ लिन सक्छौँ। र यो जुन भगवत शरणागतिको शर्त हो यसलाई लिएर हामीले भगवानमाथि आक्षेप पनि गर्यौँ कि जसरी पसलेले हामीले पैसा दिएर उसले सामान दिन्छ त्यसै गरी भगवानको शरणमा गएर भगवानले कृपा गर्नुहुन्छ। यसको मतलब भगवान अकारण करुण हुनुहुन्न। तर यसअघि अर्थात् हिजो हामीले यसको बारेमा विस्तृत चर्चा गर्यौँ र यही बुझ्यौँ कि शरणागतिको वास्तविक तात्पर्य हो केही नगर्नु। त्यसैले केही नगर्नु रूपी शरणागतिद्वारा भगवत कृपा मिल्ने भएको कारणले गर्दा भगवान अकारण करुण नै हुनुहुन्छ। अनि हामीले यो पनि बुझ्यौँ कि भगवत कृपाको मूल्य शरणागति होइन। भगवत कृपा हुनासाथ अनन्त सुख मिल्छ र हामी जुन भगवत कृपाको निम्ति शरणमा जान्छौँ अर्थात् केही पनि गर्दैनौँ
त्यो पसलेको कपडाको मूल्य जसरी पसलेले केही रुपैयाँ लिएर कपडा दिन्छ, त्यो रुपैयाँ कपडाको मूल्य बराबर हो, त्यसै गरी भगवत कृपाको मूल्य शरणागति वास्तवमा होइन। भगवत कृपा त अनमोल हो। जब हामी पसलेकोमा जान्छौँ अनि पसलेले हामीलाई कुनै पनि मूल्य नलिइकन पैसा कपडा दिन्छ, त्यो हामी पसलेकोमा जानु त्यो कपडाको मूल्य होइन। त्यसै गरी भगवत कृपाको निम्ति भगवानको शरणमा जानु भगवत कृपाको मूल्य होइन। यहाँसम्म हामीले यस अघिका अनेकौं भागहरूमा, अनेकौं प्रवचनहरूमा सुनिसक्यौं, जानिसक्यौं। अब यसपछि हामी शरणागतिको बारेमा आज थप चर्चा गर्नेछौं र त्यस क्रममा यो जुन गीताको श्लोक छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। गीता 18:66 अर्थात भगवानले यहाँ भन्नुहुन्छ, यसको सीधा सीधा अर्थ पहिले बुझ्नुस्, त्यसपछि फेरि यसको विवेचन गर्नेछौं। भगवान अर्जुनलाई भन्नुहुन्छ, अर्जुन सबै धर्महरूको परित्याग गरेर केवल मेरो शरणमा आऊ, अर्थात केही पनि नगर। यो भगवानको उपदेश हो अर्जुनलाई उहाँको शरणमा जानको निम्ति। अब यसको भाष्य गर्नुभएको छ अनेकौं सन्तहरूले। जगद्गुरु श्री रामानुजाचार्यजीले गर्नुभएको छ, जगद्गुरु श्री माधवाचार्यजीले गर्नुभएको छ, श्रीमद् वल्लभाचार्यजीले गर्नुभएको छ, मधुसूदन सरस्वतीजीले गर्नुभएको छ, आदि जगद्गुरु श्री शंकराचार्यजीले गर्नुभएको छ। अनेकौं सन्तहरूले गीताको भाष्य गर्ने क्रममा यो श्लोकको पनि विवेचन गर्नुभएको छ, भाष्य गर्नुभएको छ, अर्थ बताउनु भएको छ। र आज यो श्लोकको अर्थ हामी निश्चय गर्न जाँदैछौँ। त्यसैले आउनुहोस् सबैभन्दा पहिले जगद्गुरु श्री रामानुजाचार्यजीले के भन्नुभएको छ त्यसको बारेमा चर्चा गरौँ। जगद्गुरु श्री रामानुजाचार्यजी भन्नुहुन्छ, यो श्लोकको भाष्य गर्ने क्रममा या गीताको सार स्वरूप उहाँ भन्नुहुन्छ कि अधिकारित्व भेद अनुसार कर्म, योग या ज्ञान साधना गरे तापनि या भक्ति साधना गरे तापनि शरीरले कर्म गरेर मनको आसक्ति भगवान श्री कृष्णमा नै राख्नु यसको अर्थ हो। अर्थात शरीरले हामी जेसुकै कर्म गरौँ तर मनको लगाव, मनको शरणागति भगवान श्री कृष्ण प्रति हुनु पर्यो, यो उहाँले बताउनु भयो। त्यसै गरी श्रीमद् वल्लभाचार्यजीले बताउनु भयो कि यो जुन धर्म बताइएको छ वेदमा 4 वर्ण अनि 4 आश्रमको निम्ति अनेक प्रकारका धर्महरू बताइएको छ, जसलाई हामी वर्णाश्रम धर्म भन्दछौँ। र यो धर्म पनि एक प्रकारले व्यवधान हो। भगवान श्री कृष्णसँग प्रेम गर्नको निम्ति, उहाँको शरणमा जानको निम्ति धर्म पनि के हो? व्यवधान हो। त्यसैले सबै धर्मको परित्याग गरेर भगवान श्री कृष्णको शरणमा जानुपर्छ, यो उहाँले बताउनु भयो। र श्रीमद् वल्लभाचार्यजीको जुन मार्गको नाम नै हो पुष्टि मार्ग। अस्तु, उहाँले पनि यो श्लोकको शरणागति परक अर्थ बताउनु भयो। त्यसै गरी जगद्गुरु श्री माधवाचार्यजीले पनि यही अर्थ बताउनु भयो, अर्थात सबै धर्मलाई त्यागेर श्री कृष्णको शरणमा जानु, अर्थात केही पनि नगर्नु। यस प्रकार सबै सन्तहरूले यो श्लोकको अर्थ शरणागति परक बताउनु भयो। तर आदि जगद्गुरु श्री शंकराचार्यजीले यो श्लोकको अर्थ सन्यास परक बताउनु भयो। सन्यास परक भन्नाले अघिका जुन हामीले धारणाहरू राख्यौं विभिन्न सन्तहरूका, उहाँहरूको धारणा शरणागति परक थियो भने आदि जगद्गुरु श्री शंकराचार्यजीको धारणा सन्यास परक थियो। यसैको समन्वय हामी यहाँ गर्नेछौँ, किनकि यदि यो समन्वय भएन र कहिले मानिलिनुस् यहाँहरू कहीँ गएर कसैको कुरा सुन्ने क्रममा शंकराचार्यजीले त यसको अर्थ सन्यास परक बताउनु भएको छ, सुन्नुभयो अथवा आफैले पनि पढ्नुभयो भने फेरि भ्रमित हुन सक्नुहुन्छ। र यदि सिद्धान्तमा
भ्रम उत्पन्न भयो भने अब हाम्रो भक्ति खण्डित हुन्छ। त्यसैले यदि यसको समाधान आजै हामीले गर्यौं भने त्यस्तो भविष्यमा कुनै अवस्था आयो भने पनि त्यति बेला पनि हामी सावधान रहन सक्छौं। र दोस्रो कुरा, हामी अझ निश्चयमा पुग्न सक्छौं कि गीताको सार हो भगवत शरणागति। अस्तु, आउनुहोस् शंकराचार्यजीले यो श्लोकको व्याख्या गर्ने क्रममा के बताउनु भएको छ त्यसको बारेमा चर्चा गरौं। र यहाँ जुन सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, यसमा जुन सर्वधर्मान शब्द छ, पहिलो शब्द, यसको व्याख्या गर्ने क्रममा उहाँले बताउनु भयो, धर्म शब्देन अत्र अधर्मः अपि गृह्यते नैष्कर्म्यस्य विवक्षितत्वात्। अर्थात् उहाँले यहाँ जुन सर्वधर्ममा धर्म शब्द आएको छ, धर्मको साथमा उहाँले अधर्मलाई पनि लिनुभयो। सर्वधर्म भन्नाले सबै धर्म अनि सबै अधर्म, धर्मम अधर्मम च भन्नुभयो। शास्त्रद्वारा प्रमाण पनि दिनुभयो कि यसको अर्थ हुनुपर्छ धर्मको पनि परित्याग गर, अधर्मको पनि परित्याग गर। उहाँले यो धर्मम अधर्मम च किन लिनुभयो? किनकि उहाँलाई नैष्कर्म्यस्य विवक्षितत्वात्, अर्थात् कर्माभाव, निष्कर्मण्य, कर्म रहित अवस्थाको सिद्ध गर्नु थियो, सन्यास सिद्ध गर्नु थियो उहाँलाई। त्यसैले धर्म पनि र अधर्म पनि यो दुवै उहाँले बताउनु भयो। यस प्रकारले सर्वधर्मानको अर्थ उहाँले धर्म र अधर्म त बताउनु भयो, तर साधारण शास्त्रको ज्ञातालाई पनि थाहा हुन्छ कि धर्मको जब हामी अनुसरण गर्दछौं त्यति बेला नै हामीले अधर्मको त्याग गरिसकेका हुन्छौं। अधर्मको त्याग बिना धर्मको आश्रयमा कोही पनि जान सक्दैन। त्यसैले कोही पनि धार्मिक व्यक्ति छ भने उसलाई अधर्म त्याग गर यो उपदेश दिन आवश्यक नै छैन। र अझै यसअघि आउनुहोस्, जब सर्वधर्मानको त अर्थ बताउनु भयो, धर्मम अधर्मम च, अब परित्यज्य, सर्वधर्मान परित्यज्य, यसको अर्थ बताउने क्रममा उहाँ भन्नुहुन्छ सर्वधर्मान परित्यज्य सन्यस्य सर्वकर्माणि इत्येतत्। अर्थात् सर्वधर्मान परित्यज्यको अर्थ हो सन्यास लिनु, यो उहाँले बताउनु भयो। अब के वास्तवमै सर्वधर्मान परित्यज्यको अर्थ धर्म अधर्म या सबै कर्महरूलाई छोडेर सन्यास लिनु हो र? यसको बारेमा संक्षिप्त चर्चा गरौं। र यसको उत्तर हो होइन। सर्वधर्मान परित्यज्यको अर्थ सबै कर्महरूलाई त्याग गरेर सन्यास ग्रहण गर यो होइन। किन? पहिलो कारण, यदि यसको अर्थ सन्यास लिनु हो भने अर्जुन त पहिल्यै सन्यासी बन्न चाहेका थिए। यहाँहरूले हिजो अस्ति पनि सुन्नुभयो कि गीताको प्रारम्भमा नै अर्जुनले युद्धबाट सन्यास लिन खोजेका थिए। यी सबै मेरै आफन्तहरू हुन्, मान्यजनहरू हुन्, यिनीहरूलाई मारेर राज्य सुखको भोग गर्नुभन्दा त बरु भिक्षा मागेर जीविकोपार्जन गर्नु राम्रो। अर्जुन त पहिल्यै सन्यासमा जान चाहेका थिए। उनले भगवान श्रीकृष्णलाई साफ साफ बताएका थिए कि नयोत्स्यति गोविन्दाम उक्त्वा तूष्णीम बभूवः, गीता 2:9। अर्थात् हे प्रभु, म युद्ध गर्न चाहन्न, म युद्ध गर्दिन, निष्कर्ष बताइदे, निश्चय बताइदे आफ्नो। यस प्रकारले गीताको प्रारम्भमा नै अर्जुनले सन्यास लिन चाहेका थिए। अब जसले सन्यास लिन चाहेको थियो उसलाई यत्रो गीता सम्झाएर फेरि सन्यास लिनु भनेर अन्तिममा बताउनु पर्छ र? पर्दैन। यदि सन्यास लिनु उद्देश्य भएको भए भगवानले भन्नुहुन्थ्यो अर्जुन एकदम ठीक भनिस्, सही, सन्यास लिनुपर्छ, युद्ध नगर्नु एकदम श्रेष्ठ हो, अस्तु तैँले भनेको कुरा एकदम सही छ, यो बताउनुहुन्थ्यो भगवानले। भगवानले त अर्जुनलाई गाली गर्नुभयो, सम्झाउनु भयो, माया गर्नुभयो, अनेक प्रकारका सिद्धान्तहरू बताएर आखिरीमा सन्यास हुनु त बताउनु भएन, मेरो शरणमा आउनु भनेर बताउनु भयो। त्यसैले पहिलो तर्क अनुसार पनि यो श्लोकको अर्थ सन्यास लिनु अर्थात् सर्वधर्मान परित्यज्यको अर्थ सन्यास लिनु हुन सक्दैन। अब दोस्रो कारण,
दोस्रो कारण यो हो कि जब भगवानले यो श्लोक बताउनु भयो, बुझिस् भनेर सोध्नु भयो, बुझे भनेर अर्जुनले बताए, त्यसपछि अर्जुनले सन्यास लिएन। ध्यान दिनु, अर्जुनले के गरे? करिष्ये वचनम तव, गीता 18:73। हे प्रभु, हजुर जे भन्नुहुन्छ म त्यही गर्छु, सन्यास लिन्छु भनेनन्। यदि यसको अर्थ, यदि यसको सार सन्यास लिनु भएको भए, यो बताइसकेपछि अर्जुनले सन्यास लिनेवाला लिनु पर्थ्यो, सन्यास लिन्थे होलान् र महाभारत युद्ध हुँदैन थियो होला। तर परिणाम पनि सन्यासीवाला परिणाम भएन। अर्जुनले सन्यास लिएको भए सन्यासीले त युद्ध गर्न सक्दैन। वास्तविक सन्यासीले त सर्वत्र आफूलाई देख्छ, उसले कसरी यत्रो युद्ध गर्न सक्छ? त्यसैले यो श्लोकको अर्थ सन्यास परक होइन, के हो त? शरणागति परक हो। अब यसको प्रमाण स्वरूप म यहाँहरूलाई मधुसूदन सरस्वती जी को जुन गीता भाष्य उहाँले पनि लेख्नु भएको छ त्यसबाट प्रमाण दिन चाहन्छु। मधुसूदन सरस्वती जी जगतगुरु श्री शंकराचार्य जी कै जुन यो जगतगुरु परम्परा हो त्यसमा उहाँ पनि जगतगुरु हुनुभएको छ, उहाँकै सम्प्रदायमा हुनुहुन्छ। र उहाँले जब गीताको भाष्य लेख्न प्रारम्भ गर्नुभयो, सुरुमा उहाँले उद्घोष गर्नुभयो कि मेरो गुरुदेव आदि जगतगुरु श्री शंकराचार्य जी हुनुहुन्छ, त्यसैले उहाँको सिद्धान्त अनुसार नै म यो ग्रन्थको भाष्य गर्न जाँदैछु। यस प्रकारले उहाँले सुरुवात गर्नुभयो र गर्दा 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 जब उहाँले यो श्लोकको व्याख्या गर्न लाग्नुभयो तब उहाँले शंकराचार्यजीको जुन मत हो त्यसको उहाँले खण्डन गर्नुभयो र उहाँले बताउनुभयो कि सर्वधर्मानको अर्थ हो सबै धर्महरू, वर्णाश्रम धर्महरू। यदि सर्वधर्मान परित्यज्यको अर्थ सबै कर्महरूको परित्याग गर भन्ने हुँदो हो त भगवानले स्वयं सर्वधर्मान परित्यज्यको सट्टा सर्वकर्मान परित्यज्य भनेर भन्नुहुन्थ्यो। त्यसैले यसको अर्थ सन्यास परक होइन, सबै कर्महरूलाई छोड्नु यसको अर्थ होइन, यसको अर्थ हो सबै धर्महरूलाई छोडेर श्रीकृष्णको शरणमा जानु। र अर्को एकजना सन्त हुनुभएको छ लोकमान्य तिलक, उहाँ पनि आदि जगतगुरु श्री शंकराचार्य जीकै सम्प्रदायमा हुनुहुन्छ, लोकमान्य तिलक। र उहाँले गीताको भाष्य गर्ने क्रममा बताउनु भयो कि शंकराचार्य जीको जुन यो सिद्धान्त हो शरणागति परकलाई छोडेर उहाँले सन्यास परक बताउनु भयो त्यो गलत छ। यो श्लोकको अर्थ हो केही पनि नगरिकन, केही नगर्नाले भनेका थियौ नि हामीले, केही नगरिकन श्रीकृष्णको शरणमा जानु, सबै धर्मलाई त्याग गरेर श्रीकृष्णको शरणमा जानु, यही यो श्लोकको सार हो। र मधुसूदन सरस्वतीजीले त यहाँसम्म बताउनु भयो कि गीताको भाष्य गर्ने क्रममा कि प्रमाणतोपि निर्णितम कृष्ण महात्म्यम अद्भुतम न शक्नुवन्ति ये शूढम ते मूढा निरयम गताः। अर्थात यदि कसैले गीताको भाष्य गरेर श्रीकृष्णको महात्म्य बताउँदैन, श्रीकृष्णको शरणमा हामी जानुपर्छ भनेर बताउँदैन भने त्यो मूढ हो, मूर्ख हो र त्यो नरक जान्छ, यहाँसम्म बताउनु भयो। चाहे जोसुकै होस्, हिजो आज पनि कयौं यस्ता व्यक्तिहरू छन् जो गीता माथि प्रवचन दिन्छन्, गीताको पुस्तकको उनीहरूले आफ्नो माइक बुद्धि अनुसार अनुवाद पनि गरेका छन्, तर श्रीकृष्णलाई भगवान पनि मान्दैनन्। श्रीकृष्णबाट कालले गीता बताउनु भएको हो। श्रीकृष्ण त हामी जस्तै जन्म मरणको चक्करमा रहनेवाला हो। यस प्रकारले उल्टो पाल्टो सब उनीहरू बताउँछन्। उनीहरूको निम्ति मधुसूदन सरस्वतीजीले स्पष्ट बताइदिनु भयो कि ती मूर्ख हुन् र नरक जान्छन्। त्यसैले गीताको सार स्वरूप हो भगवानको शरणमा जानु, सबै धर्मलाई त्याग गरेर। अब एउटा प्रश्न मनमा आउन सक्छ कि यदि गीताको तात्पर्य या यो श्लोकको तात्पर्य भगवत शरणागति हो भने आदि जगतगुरु श्री शंकराचार्यजीले किन सन्यास परक अर्थ बताउनु भयो? र यसको कारण के हो भने आदि जगतगुरु श्री शंकराचार्यजी सन्यासी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो। यदि उहाँले यो श्लोकको अर्थ
सन्यास परक नबताउनु भएको भए उहाँले सर्वधर्मानमा त सन्यास धर्म पनि पर्छ। त्यसैले सर्वधर्मान परित्यज्यमा सन्यास धर्मको पनि त्याग गर्नु यो अर्थ हुन जान्छ। र सन्यास धर्मलाई त्याग गरेर ज्ञानी रहन सक्दैन कि त ऊ अब भक्ति गर्नु पर्यो उसले श्रीकृष्णको शरणमा गएर। र उहाँले योभन्दा अघि अनेकौं भाष्यहरू गर्नुभएको थियो। निर्गुण निर्विशेष निराकार ब्रह्मलाई स्थापित गर्नुभएको थियो, अद्वैतवादको स्थापना गर्नुभएको थियो। उहाँका सबै भाष्यहरू खेर जान्थे यदि उहाँले यसको सीधा सीधा श्रीकृष्णको शरणमा जानु अर्थ लगाउनु भएको भए। त्यसैले उहाँले आफ्नो धर्मलाई रक्षा गर्नको निम्ति, र उहाँ त भगवान शङ्करजी हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यसैले उहाँले सन्यास परक अर्थ बताउनु भयो ताकि सन्यास धर्म उहाँको जोगिरहोस् र उहाँका यसअघिका भाष्यहरू खेर नजाउन्। र वास्तवमै जुन यस श्लोकमा को भाष्य गर्ने क्रममा शङ्कराचार्यजीले नैष्कर्म्यस्य भनेर बताउनु भयो, अर्थात् कर्माभावको कुरा गर्नुभयो, कुनै पनि कर्म नगर्ने कुरा गर्नुभयो। यो सम्भव छैन। किनकि गीतामा नै यही बताइएको छ कि नहीं देह भृता शक्यम त्यक्तुम कर्माण्य शेषतः। गीता 18:11 अर्थात् जबसम्म यो शरीर रहन्छ तबसम्म कर्मबाट पूर्ण सन्यास कसैले पनि लिन सक्दैन। किनकि शरीर रहइन्जेल शरीरलाई भोक लाग्छ, प्यास लाग्छ, भोजन गर्नु पर्यो। सन्यासीले पनि त घर घरमा गएर भिक्षा मागेर भोजन गर्छन्, सबैले गर्छन्। जे जति नित्य कर्म हो त्यो त सबैले गर्नुपर्छ। आदि जगत गुरु श्री शङ्कराचार्यजीलाई नै हेरौँ कि उहाँले सबै कर्महरूको परित्याग गर्नुभयो र गर्नु भएन। उहाँ सन्यासी भएर उहाँले आफैले बताएको सिद्धान्त अनुसार त सबै कर्महरूको परित्याग गर्नुपर्ने, तर उहाँले प्रवचन दिनुभयो, पुस्तक लेख्नुभयो। एउटा दुईटा होइन, 72वटा पुस्तकहरू लेख्नुभयो। विभिन्न स्थानहरूमा भ्रमण गर्नुभयो, शास्त्रार्थ गर्नुभयो। यहाँहरूले सुन्नुभयो होला शङ्कराचार्यजीको र मण्डन मिश्रजीको शास्त्रार्थको बारेमा। मण्डन मिश्रजी पूर्व मीमांसा दर्शनको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। त्यति बेला सबैभन्दा विद्वान हुनुहुन्थ्यो उहाँ पूर्व मीमांसा दर्शनको। र शास्त्रार्थको निम्ति जब यो शर्त लगाइयो कि जो हार्छ ऊ सन्यासी बनेर जित्नेवालाको शिष्य हुनुपर्छ, यो शर्तका साथ दुवैजना शास्त्रार्थ गर्न थाल्नुभयो। र शङ्कराचार्यजीले पराजित गरिदिनु भयो मण्डन मिश्रजीलाई। र पराजित गरिसकेपछि उहाँकी श्रीमती हुनुहुन्थ्यो। श्रीमतीले शङ्कराचार्यजीलाई चुनौती दिनुभयो कि तपाईँले अहिलेसम्म उहाँलाई जितिसक्नु भएको छैन, किनकि म अर्धाङ्गिनी हुँ उहाँको। र शास्त्रमा अर्धाङ्गिनीलाई अधिकार दिइएको छ, अर्धाङ्गिनीलाई आधा अधिकार प्राप्त छ। त्यसैले उभय भारतीजीले बताउनु भयो कि तपाईँले केवल आधा जित्नु भएको छ अहिले। यदि पुरा जित्न चाहनुहुन्छ भने मसँग शास्त्रार्थ गर्नुहोस्। उहाँ पनि परम विदुषी हुनुहुन्थ्यो। सबैजना या कतिपय या विद्वानहरू सन्तहरू उहाँलाई सरस्वतीकै अवतार मान्नुहुन्छ। र उहाँले शास्त्रार्थको चुनौती दिइसकेपछि शङ्कराचार्यजी विवश भएर शास्त्रार्थ गर्न प्रारम्भ गर्नुभयो। र शास्त्रार्थ गर्ने क्रममा उहाँले काम शास्त्रसँग सम्बन्धित प्रश्न राखिदिनु भयो शङ्कराचार्यजीलाई। अब त्यो प्रश्नको उत्तर त उसैले दिन सक्थ्यो जसलाई विषय भोगसँग सम्बन्धित अनुभव छ। र शङ्कराचार्यजी बाल ब्रह्मचारी, त्यसैले उहाँले उत्तर दिन सक्नु भएन। र उहाँले केही समय माग्नु भयो। उभय भारतीजीले सोच्नुभयो कि उहाँ सन्यासी हुनुहुन्छ, अब विवाह गर्न त सक्नुहुन्न, विवाह गर्ने बित्तिकै उहाँको सन्यास धर्म नष्ट हुन्छ। त्यसैले समय मागेर के भयो त उहाँले समय दिनुभयो। र त्यो समयमा उहाँ त्यहाँबाट जानुभयो र एउटा गुफामा आफ्नो शरीरलाई राखेर एउटा सिद्धि हुन्छ, जुन सिद्धिद्वारा परकाय प्रवेश गर्न सकिन्छ। योगमा एउटा सिद्धि हुन्छ।
अर्थात् अरूको शरीरमा प्रवेश गर्नु। शङ्कराचार्यजीले आफ्नो शरीरलाई गुफामा राखेर परकाय प्रवेश गर्नुभयो, किनकि त्यति बेला नै संयोगवश एउटा राजा मरेको थियो शिकार खेल्दै जाने क्रममा, र त्यो राजाको शरीर प्राप्त भएको कारणले गर्दा उहाँ त्यो राजाको शरीरमा प्रवेश गर्नुभयो र केही समय सबै उहाँले कामसँग सम्बन्धित अनुभव प्राप्त गर्नुभयो। त्यसपछि फेरि त्यो शरीर छोडेर आफ्नो शरीर लिएर शास्त्रार्थ गर्न आउनुभयो र उभय भारतीजीको प्रश्नको उत्तर दिनुभयो। उहाँले 17 दिनसम्म शास्त्रार्थ गरेर पराजित गरिदिनु भयो र यस प्रकारले उहाँ जगद्गुरु हुनुभयो। अस्तु, यहाँ बताउन खोजेको कुरा के हो भने उहाँले पनि अनेक प्रकारका कार्यहरू गर्नुभयो। त्यसैले उहाँले बताउनु भएको जस्तो सबै कर्महरूको परित्याग गर्नु यो सम्भव छैन। अस्तु, अन्य सबै सन्तहरूले शरणागति परक अर्थ बताउनु भयो यो श्लोकको भने उहाँले सन्यास परक बताउनु भयो। सर्वधर्मान भन्नाले धर्मम अधर्मम च, अर्थात् धर्म पनि अधर्म पनि। परित्यज्य भन्नाले सबै त्यागेर, सन्यस्तु सर्वकर्माणि, सबै कर्महरूको परित्याग गर्नु यो उहाँले बताउनु भयो। अब मामेकम शरणम ब्रजको बारेमा बताउँदाखेरि पनि उहाँले धाँधली गर्नुभयो। के धाँधली गर्नुभयो? उहाँले यसमा जुन माम शब्द हो यसको अर्थ बताउनु भयो ब्रह्म, र शरणम जुन शरणमा जानु बताइएको छ यसको अर्थ बताउनु भयो निश्चय गर्नु। के निश्चय गर्नु? सबै ब्रह्म नै हो, यो निश्चय गर्नुलाई उहाँले शरणागति भनेर बताउनु भयो। यस प्रकारले उहाँले धाँधली नै धाँधली गरेर सर्वधर्मान परित्यज्य मामेकम शरणम ब्रजको अर्थ बताउनु भयो। सबै कर्महरूलाई त्याग गरेर सन्यासी बनेर सबै ब्रह्म नै हो यो निश्चय गर्नु, यो अर्थ बताउनु भयो, जुन अघि हामीले चर्चा गरिसक्यौं गलत हो। अस्तु, शङ्कराचार्यजीको जुन सन्यास परक सिद्धान्त हो त्यसको हामीले यहाँ खण्डन गर्यौं। यो गीताको सार हो, अर्थात् सबै धर्महरूको परित्याग गरेर श्रीकृष्णको शरणमा जानु। तर शरणागतिको बारेमा अझै धेरै कुरा जान्न बुझ्न बाँकी नै छन्। जानिनेछ, बुझिनेछ, तर आज होइन भोलि। जय श्री राधे।